हेलो नमस्ते दिस इज जयराज प्रधान फाउन्डर अफ हिमालयन जिम एन्ड फिटनेस ग्रुप। यस्तो मलाई लाग्दैन कि मैले त्यस्तो कुनै ठुलो काम गरेको छु। त मलाई अब को हो जयराज प्रधान भन्दा चाहिँ मान्छेले मलाई एज अ फिटनेस ट्रेनर मलाई चिनिन्छ। र पढ्नुमा चाहिँ म एकदमै मलाई इन्ट्रेस्ट थिएन, सानोबाटै पढ्नुमा मलाई एकदम इन्ट्रेस्ट थिएन। त किन पढ्थेँ भन्दा चाहिँ जस्ट अब स्कुल गयो जानै पर्ने, अब घरमा कुटाइ खाने स्कुल गएन भने जस्ट पास हुनुपर्ने। त स्कुल जानेको मतलब चाहिँ के थियो मेरो लागि चाहिँ 33% कि जस्ट 33% आयो भने पास हुन्थ्यो। त्यो चाहिँ मैले एनी हाउ गर्नै पर्ने, त्यसको अगाडि सोचाइ केही पनि थिएन। किनकि हाम्रो जसले फ्यामिली नै अब आर्मी ब्याकग्राउन्डबाट थियो, त मेरो सानोबाटै एम मतलब ड्रिमै थियो कि म पनि ठुलो भएर आर्मीमा जान्छु। त त्यसको लागि एटलिस्ट 12 पास गर्नु पर्थ्यो, त्यो मलाई थाहा थियो। ठिक छ, त्यहाँबाट स्कुल तुरेँ मैले, त्यहाँबाट साथीहरू सबैजना कलेज गयो। त कलेज गएपछि अब किन कलेज गयो मलाई त्यो पनि थाहा छैन। जस्ट कलेज गयो, घुम्यो, मुभीहरू हेऱ्यो होइन, पढाइमा त इन्ट्रेस्ट थिएन। त्यहाँ कलेज गएपछि चाहिँ मैले एनसीसी जोइन गरेँ, किनकि मलाई आर्मीमा जानु थियो। त आर्मी विङ नै जोइन गरेँ मैले। त कलेजमा चाहिँ अलिकति मेरो अब एचिभमेन्ट के छ भन्दाखेरि चाहिँ अब यो कसैलाई थाहा पनि छैन, जस्ट आज फर्स्ट टाइम भन्दैछु। त मैले चाहिँ 2001मा चाहिँ आरडिसी जुन चाहिँ रिपब्लिक डे परेड हुन्छ त्यसमा मैले हिस्सा लिएको थिएँ। प्लस म चाहिँ त्यहाँ राजपथ जुन चाहिँ 26 जनवरीमा तपाईँको दिल्लीमा हुन्छ त्यसमा मैले परेड पनि गरेको थिएँ। र तपाईँको वेस्ट बेङ्गल एन्ड सिक्किम डाइरेक्टरलाई मैले एज कमान्ड गरेको थिएँ। त त्यो टाइममा मैले भारतको जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ तपाईँको लेट अटल बिहारी वाजपेयी, उनीसित मैले लन्च गर्ने मौका पाएँ मैले त्यहाँ दिल्लीमा। प्लस तपाईँको जो राष्ट्रपति हुनुहुन्छ श्री केआर नारायण लेट, उसित पनि मैले बसेर डिनर गरेको मैले। यो सब कुराहरू अहिले मतलब मलाई सपना जस्तो लाग्छ। अब ठुलो एचिभमेन्ट नै गरेको रहेछु मैले, तर फर्स्ट टाइम मैले आज भन्दैछु, यो कुरा कसैलाई थाहा पनि छैन। त्यसको बाद कलेज तुरे भन्दा पनि अब मैले 2 पल्ट दिएँ कलेज एक्जाम, फेल भएँ म होइन, किनकि पढ्नुमा मलाई कुनै इन्ट्रेस्ट थिएन। त्यसको बाद मैले आर्मी जोइन गरेँ। ठिक छ, किनकि मेरो एमै थियो आर्मीमा जाने। त म सिर्फ 22 दिन बसेँ आर्मीमा ट्रेनिङ एक्चुअली मेरो सुरु भएको थिएन। त मैले त्यति बेला 22 दिनमै बुझेँ कि मैले रङ प्रोफेसन चुज गरेछु। त मैले थाहा पाएँ त्यो चाहिँ कि मैले लाग्यो मैले आफ्नो लाइफ स्पोइल गरेँ। त अगर म चाहेको भए त्यहाँ बसेर त्यो जब अहिले पनि गर्नु सक्थेँ, तर म एउटा राम्रो आर्मी पर्सनल हुँदिनँ थिएँ, त्यो मैले थाहा पाएँ। त मैले फेरि घरमा बाबालाई फोन गरेँ। त बाबा त्यति बेला मतलब अन जबै हुनुहुन्थ्यो, आउनुभयो, पुरा सम्झाउनु भयो मलाई। त मैले भनेँ बाबालाई कि मैले यो काम इन्जोय नै गरेको छुइनँ, त म कसरी चाहिँ गर्नु। त ठिकै जस्तो, तर एउटा चिज मैले बुझेँ कि नोकरी आर्मीमा जानु जति साह्रो छ त्योभन्दा साह्रो चाहिँ छोड्नु रहेछ। त बहुत सारा पेपर वर्क्सहरू भयो। म 1.5 महिना त्यहाँ बसेँ, त्यहाँदेखि बडा मुस्किलले मैले छोडेर त्यहाँबाट आएपछि चाहिँ के भयो भन्दाखेरि अब मेरो पढाइ पनि थिएन, 12 पास मात्रै गरेको थिएँ। प्लस एमलेस, जबलेस त कोही भएको छैन, तर एमलेस, मेरो एम केही थिएन। यो बात हो तपाईँको सरी 2002 को। 2002 देखि 2006सम्म म यत्तिकै बसेँ। त ब्याक डेजको एउटा कुरा मैले भन्नु बिर्सेँ कि स्कुल पढ्दा म एकदमै कमजोरी र पुरा म मतलब महिनामा बिमारी भइबस्ने, हस्पिटल घरबाट आमा बाउले कुदाइरहनु पर्ने होइन, एकदम बिमारी, एकदम कमजोरी। त म एकदम परेशान हुन्थेँ त्यो सब लिएर। प्लस त्यहाँबाट कलेज तुऱ्यो होइन, कलेज तुरेपछि चाहिँ फेरि मलाई अब जिमपट्टि मेरो तपाईँको इन्ट्रेस्ट भयो। त जिम भन्दा पनि मलाई जिमसित कुनै लेनादेना थिएन, जस्ट मलाई मोटो हुनु थियो, अलिक मान्छेले अब बुली नगरोस् मलाई होइन, त्यस्तो टाइपको। त जिम गएँ। त जिम गएपछि फेरि 2004मा मैले एउटा ब्याकको एउटा बहुत ठुलो स्लिप डिस्क भन्छ लम्बर एरियामा, त्यहाँ मेरो डिस्क स्लिप भयो। किनकि मेरो मतलब जुन चाहिँ गर्ने तरिका थियो अहिले बुझेँ त्यो गलत थियो। त म लगभग 1.5 सालसम्म म बेडमै थिएँ, बेड रेस्ट थिएँ म, मतलब म हल्लिनु डिल्नु पनि मलाई साह्रो पर्थ्यो। त धीरे धीरे रिकभर भयो। अब धन्न बाबा त्यति बेला रिटायर आएको थियो, त पैसा पुरा थियो बाबाकोमा त्यो टाइममा। त राम्रो हस्पिटलमा मोपालमा मलाई एडमिट गर्यो होइन, थुप्रै अपरेटहरू गरेँ मलाई। त म हिँड्ने लायकको भएँ, तर पनि ब्याक पेन भइबस्ने। त्यसको बाद मैले सोचेँ मलाई केही न केही त मलाई गर्नु छ। त फिटनेसपट्टि इन्ट्रेस्ट आउँदै गयो। त फिटनेसलाई एज अ करियर लिन्छु भनेर मैले कहिले सोचेको थिइनँ, मलाई थाहा पनि थिएन कि फिटनेसबाट पैसा कमाउन सक्छ। त गर्दै गयो, मान्छेले कामलाई मन पराउँदै गयो, एप्रिसिएट गर्दै गयो। त 2006मा मैले आफ्नो फर्स्ट जिम खोलेँ, हिमालयन जिमको नामले। 2006मा त जिम खोलेँ मैले। त अब त्यही अब हिल्स एरियामा फर्स्ट टाइम जिम खोलेको सुकनामा। यति चल्दैन थियो। त त्यो टाइममा मलाई फिटनेसमा इन्ट्रेस्ट भएर पनि होइन, एक्चुअली मलाई अब एज अ मलाई मोनिटरी बेनिफिट्स होस् यो सब सोचेर नै मैले खोलेको थिएँ। त चल्छ कहिले चल्दैन, अब त्यो अप एन्ड डाउन हुँदै गयो। त्यहाँबाट फेरि म्याग्मा फाइनेन्स भन्ने एउटा नन ब्याङ्किङ फाइनेन्स कम्पनी थियो, त्यहाँबाट मलाई जबको अफर आयो, किनकि मेरो थुप्रै साथीहरूले त्यहाँ काम गर्थ्यो। त मैले जब पनि जोइन गरेँ। त्यहाँ मैले एकदम राम्रो स्यालेरी पाउँथेँ। त मेरो ट्रान्सफर भयो सिक्किममा। त सिक्किममा बस्थेँ म। त मैले त्यहाँ 8 साल काम गरेँ म्याग्मा फाइनेन्समा।
ठिक छ, एज अ सिनियर एक्जिक्युटिभ काम गरेँ र मैले मतलब निकै राम्रो स्यालेरी पाउँथेँ मैले त्यहाँ। त पछि मैले हेरेँ कि अब मैले त पैसा त कमाउँदैछु होइन, पैसा त कमाउँदैछु, तर त्यो पैसा डिस्को गयो, अब रक्सी खायो, घुम्नु गयो, कमायो, फेरि त्यो उडाइदिइहाल्यो, फेरि आइ त हाल्छ भन्ने भयो। त एउटा केही मतलब एमलेस, मतलब एमै छैन मेरो लाइफमा। र पछि के हुँदै गयो भनेपछि चाहिँ मैले फेरि त्यो कामलाई पनि इन्जोय गर्न छोडेँ। अब बिहान अफिस जाने टाइम हुन्छ त 9 बज्ने, जस्तो 10 बजे टाइम हुन्थ्यो हाम्रो, त 9 बज्यो कि त मलाई टाउकोहरू दुख्नु थाल्ने, ज्वरोहरू आएको त्यस्तो फिल आउने, गयो, कहिले छुट्टी हुन्छ, शनिबार आएपछि फेरि खुसी, डिस्को गयो। अब त्यही नै मेरो लाइफ साइकल भइसकेको थियो। त्यहाँबाट 2010-11मा चाहिँ मैले सोचेँ होइन, म अब जे गर्छु म अब यो फिटनेसलाई लिएर नै गर्छु, अरू त म केही गर्नु सक्दिनँ, मलाई अरू केही काम आउँदैन पनि रहेछ एक्चुअली। त मलाई लाग्यो कि मैले आफ्नो 8 इयर्स चाहिँ मैले बर्बाद पारेँ। तर अहिले बुझ्दाखेरि चाहिँ कुनै पनि काम हामीले गर्छु त त्यो एक्सपिरियन्स चाहिँ बर्बाद चाहिँ नहुने रहेछ। अहिले म तपाईँहरूको सामने यसरी बोलिरहेको छु, त्यो किनभने म त्यो ब्याङ्कमा फाइनेन्समा काम गरेको थिएँ, क्लाइन्टहरूलाई मैले ह्यान्डल गर्नुपर्थेँ, त सायद त्यही कारण म यसरी अहिले बोल्न सकिरहेको छु। त म उताबाट आएँ, यहाँ जब छोडेँ। त जब छोड्नुभन्दा अगाडि मैले आफ्नो वाइफलाई सोधेँ कि म यस्तो गर्नु चाहन्छु, के गर्नु भन्दाखेरि ऊ एकदम सपोर्ट, कहिले पनि ना भनेन। त मैले भने कि अब म त अब गर्छु यहीँ सुकुनामै। त ठिक छ, त आएर मैले आफ्नो काम दुबारा सुरु गरेँ यहाँ। त धीरे धीरे अब मान्छेले चिन्दै गयो, पैसा पनि आउनु थाल्यो। त मलाई यही लाग्छ अगर मैले आफ्नो बिजनेस गर्दैछु त त्यसलाई टाइम दिनु पनि अलिकति जरुरी रहेछ। ठिक छ, मैले टाइम दिनु थालेँ। त्यसको बाद अब किनकि अब हामीले जिम गरेको, एक्सर्साइज गरेको र 2012-13सम्म पुरा मतलब इन्डस्ट्री चेन्ज भइसकेको थियो। किन भन्दा त्यो टाइममा चाहिँ तपाईँको सिलगढी इन्स्टिट्युट अफ टेक्नोलोजी हाम्रो घरको छेउमै छ, त्यहाँको केटाहरू आउनु थालेको थियो हाम्रो जिममा। त उनीहरूले धेरै क्वेसन्सहरू सोध्थ्यो। त त्यो टाइममा इन्टरनेटहरू पनि आइसकेको थियो, यो यस्तो हुन्छ, यो के हुन्छ, यो कसरी गर्ने, हामीलाई त त्यो थाहा थिएन। त त्यो टाइममा मैले फेरि दुबारा थाहा पाएँ कि पढाइ त मैले गर्नु नै पर्ने रहेछ, बिना पढाइको त केही हुँदैन। त मैले फेरि खोजेँ कहाँ गर्नुपर्ने फिटनेस न्युट्रिसनको बारेमा। त मैले आफ्नो फर्स्ट सर्टिफिकेसन कोर्स चाहिँ नेसनल स्कुल अफ बडी बिल्डिङ पन्जाब, त्यहाँबाट गरेँ मैले। त थुप्रै कुरोहरू सिक्नुको लागि थाहा पाएँ। अब खानु पनि इम्पोर्टेन्ट रहेछ एक्सर्साइज गरेपछि, रेस्ट पनि, सुत्नु पनि पर्दो रहेछ भनेर मलाई थाहा थिएन। त्यो चिजहरू थाहा पाएँ। तर पनि मनभित्र चाहिँ एउटा डाउट अब भइबस्ने, अब फेरि कतिवटा क्वेसनको जवाब नहुने मेरोमा। त्यहाँबाट मेरो अलिक मतलब लेभल हाई भयो भनौँ न। त्यो पछि त्यहाँ फेरि 2014मा म मुम्बई गएँ, मेडिफिट बायोलोजिकल्स भन्ने इन्स्टिट्युट छ, त्यहाँ गएर पनि फेरि दुबारा मैले कोर्स गरेँ। ठिक छ, तर पनि म सेटिस्फाई नै भएको थिइनँ। त यस्तो गर्दा गर्दा चलिरहेको थियो। त्यहाँबाट तपाईँको 2015मा हाम्रो सेकेन्ड जिम खोल्ने हामीले प्लान गरेँ। त त्यही हो, फेरि अब मेरोमा सेभिङ्स थिएन त्यो टाइममा। त्यही अब मिसेसको अब तपाईँको जुन चाहिँ बिहाको टाइममा त्यो गहनाहरू हुन्छ उसको घरबाट दिएको, हाम्रो घरबाट दिएको होइन, त्यो हामीले सबै बेचेँ। मेरो बाइकहरू चाहिँ त्यो पनि बेचेर हामीले सेकेन्ड जिम हामीले मेथीबारीमा खोलेँ। रोहित भाइ छ हाम्रो पार्टनर, उसित मिलेर। त अब थुप्रै सपनाहरू लिएर खोलेको थिएँ, तर त्यो सोचेको भन्दा धेरै अब हामीले रिटर्न्स पाएँ। त जिम खोलेको 4-5 महिनाभित्रै मैले मेरो मिसेसको पैसाको भन्दा पनि बेसी उसलाई बनाएर दिएँ। त ऊ पनि खुसी भयो। त्यहाँबाट थर्ड जिम हामीले तिनधारे भन्ने जग्गामा खोलेँ वाङ भाइसित। त मेरो अब खुसकिस्मती के छ भन्दा चाहिँ मेरो पार्टनर्सहरू, मेरो स्टुडेन्टहरू मैले एकदम राम्रो भेट्दै गएँ। ठिक छ, त्यसरी 3टा जिम भयो हाम्रो, चल्दै गयो। त्यहाँबाट मलाई अहिले पनि मलाई मनमा चाहिँ सेटिस्फ्याक्सन थिएन कि मैले जे गर्दैछु ठिक छ, एउटा लाइनमा त मैले पक्रेँ, तर म सेल्फ सेटिस्फ्याक्सन चाहिँ थिइनँ कि मलाई अझै केही पढ्नु छ, मलाई गर्नु छ कि यही फिल्डमा चाहिँ। त K11 एउटा इन्स्टिट्युट छ, त्यसको नाम मैले सुनेको थिएँ, तर त्यो मुम्बईमा थियो एक त, प्लस 6 महिना कोर्स, 6 महिना मुम्बई बस्नुपर्ने र पुरा एक्सपेन्सिभ थियो त्यो कोर्स फेयर त्यसको। त म त्यसको लागि रेडी थिइनँ। त बिचमा मैले थाहा पाएँ कि त्यसको जुन चाहिँ मतलब जो फाउन्डर छ तपाईँको काइजा कपाडिया सर, ऊ चाहिँ दार्जिलिङमा ऊ एउटा बुक लेख्नु आएको थियो आफ्नो न्युट्रिसनको बारेमा, र उसले एउटा फ्री सेमिनार गर्दैछ। त त्यति बेला पनि मलाई लाग्थ्यो कि मलाई निकै कुरा आउँछ, अलिकति मात्रै सिक्नु बाँकी छ, मलाई फिल थियो त्यो मनमा। त म सेमिनार गर्नु गएँ। नर्मली मैले जस्तो कि पहिला भने मलाई पढ्नु मन लाग्दैन, र एउटा जग्गामा म 30-40 मिनटभन्दा बेसी बस्न सक्दिनँ। त बिहान 10 बजीबाट उसको सेमिनार सुरु भएको, राति 8 बजीसम्म ऊ मतलब उभिएर बोलिबस्यो। त्यहाँबाट हामी त निक्ल्यो, तर त्यो सेमिनार कति बजीसम्म थाहा छैन, किन हामी फर्किनै पर्थ्यो। त यति इन्ट्रेस्टिङ लाग्यो। मेरो मनमा जति सवाल सोध्छु भनेर गएको थिएँ त्यो मैले सोध्नु पनि परेन, सबैको एन्सर मैले पाएँ होइन। र त्यति बेला मैले थाहा पाएँ कि हामी त जिरो रहेछौँ यो फिल्डमा, जिरो नै रहेछौँ, केही पनि थाहा छैन हामीलाई। त मैले सोचेँ कि होइन, मैले अगर कुछ सिक्नु छ त यही मान्छे हो जसकोबाट म सिक्नु छ।
2017 को लास्टमा चाहिँ हामीले थाहा पायो कि त्यो जुन चाहिँ इन्स्टिट्युट छ मुम्बईको त्यो कलकत्तामा पनि त्यसको ब्रान्च खोलिँदैछ। त मैले फोन गरेँ त्यहाँ कि के चाहिँ क्राइटेरिया छ यसमा मतलब जोइन गर्नु लागि। फी हाई छ मलाई थाहा थियो। त उनीहरूले भने कि क्राइटेरिया केही पनि छैन, मिनिमम 10 पास हुनुपर्छ प्लस इन्ट्रेस्ट चाहिँ हुनुपर्छ, त्यो मान्छेको इन्ट्रेस्ट हुनुपर्छ। इन्ट्रेस्ट त पुरा थियो, बोरिया बिस्तर बाँधे, जिमको जिम्मेदारी सबलाई दिएँ, सप्लिमेन्ट्सको पनि बिजनेस छ मेरो, बाँडिदिएर मैले जे होला देखा जाला छोडछाड पाटेर म गएँ कलकत्ता गएपछि डे 1 मा मैले गएर जति पनि तपाईँको कोर्स फी त्यो दिएँ र भोलिपल्टबाट म क्लास थियो भने आज मलाई किताब दियो। त किताब दिँदा त तपाईँको त्यत्रो किताब मैले जिन्दगीमै देखेको छैन, यति ठुलो किताब दिएँ होइन, ह्युमन एनाटोमी फिजियोलोजीको बारेमा थियो डल्लै किताब। त हेरेँ डल्लै इङ्ग्लिसमा, फेरि मेरो इङ्ग्लिस यति राम्रो छैन, अलिक विक छ मेरो इङ्ग्लिस। त उनीहरूले भने कि एक्जाम फेरि जो मेरो फर्स्ट क्लास हो त्यहाँ त्यसमा भने कि अब यो तपाईँहरूले चाह्यो भने अहिले पनि आफ्नो पैसा लिनु सक्नुहुन्छ वापस, किनभने यहाँ त्यस्तो होइन कि इन्स्टिट्युट तपाईँले पैसा दिएर तपाईँ पास भएर तपाईँले सर्टिफिकेट पाउँछ, तपाईँले एक्जाम दिएर पास हुनुपर्छ। त मेरो लागि त पास मतलब 33%, 33 त ल्याउँला त्यो सोचेँ, तर त्यहाँ चाहिँ मिनिमम 60% रहेछ पासिङ मार्क र म्याक्सिमम् केटाहरू चाहिँ त्यहाँ फेल हुँदो रहेछ। एक्चुअली मैले जो उनीहरूको जब हिस्ट्री हेरेँ त बेसी फेल हुँदो रहेछ। अब यहाँ त अब मलाई बिताबारी लिएर दिएर गएको, अब फर्किनु पनि मिलेन फेरि होइन, जे होला देखा जाला भनेर म त गएँ। अब एक्जाम मतलब सरी क्लास सुरु भयो मेरो। डे 1 गएँ म, त सबसे लास्टमा कुनामा गएर लुकेर बस्छ नि, त्यो पहिलाबाट त्यस्तै भने अब के सोध्छ कि मलाई होइन, के भन्छ कि लुकेर बसेँ। उनीहरूले लेक्चर दिँदै गयो, हिन्दी र इङ्ग्लिस दुइटा मिक्स गरेर, इन्ट्रेस्ट लाग्दै गयो मलाई। फेरि एक बेन्च अगाडि आएँ अर्को दिन, फेरि अगाडि गर्दा गर्दा म फ्रन्टमा पुगेँ, सबले चिन्नु थालेँ। अब कोही क्वेसन गर्छ त्यसको एन्सर दियो, अब त्यो एन्सर उनीहरूले राइट हुँदा खुसी लाग्ने। त्यहाँ चाहिँ तपाईँको युनिट टेस्ट हुन्छ। युनिट टेस्ट हुँदा चाहिँ मेरो फर्स्ट युनिट टेस्टमा मेरो मतलब हाइएस्ट मार्क्स आयो 30 मा 29। मेरो जिन्दगीमा कहिले पनि टप गरेको छुइनँ मैले होइन, 29 आयो। त्यसरी नै हरेक युनिट टेस्टमा मेरो राम्रो मार्क्स आयो र 60% लिएर पास हुनेमा म चाहिँ त्यहाँ डिस्टिक्सन मेरो 82% लिएर मैले पास गरेँ। एकदमै मलाई त्यो खुसी लाग्यो, कन्फिडेन्स लेभल पनि हाई भयो। त केले पनि मैले के सिकेँ भन्दाखेरि चाहिँ अब हरेक इन्स्टिट्युटमा अब हाउ सिकाउँछ नि, कसरी गर्ने के गर्ने, तर वाइ क्वेसन हुन्छ नि, वाइ किन चाहिँ यसरी गर्ने, वाइ त्यो वाइ चाहिँ मैले केइलेभेनमा गएर सोचेँ। त केइलेभेन चाहिँ मेरो लागि एउटा टर्निङ पोइन्ट भयो। त्यहाँबाट म यता आएँ वापस दुबारा होइन, त्यहाँबाट मैले न्युट्रिसन पनि कोर्स गरेँ, यति इन्ट्रेस्टिङ लाग्यो मलाई। त म 2018 डल्लै कलकत्तामै बसेँ। त त्यहाँ मेरो दाजु भाउजू हुनुहुन्छ, विराज दादा उषा भाउजू, उनीहरूले बहुत हेल्प गर्नुभयो मलाई। त त्यहीँ बस्थेँ म, त त्यहीँबाट धाउँथेँ म, बाइक पनि लिएर गएको थिएँ मैले। ठिक छ, त आएँ। त त्यहाँ मैले के सिकेँ भन्दा चाहिँ अभियसली तपाईँकोमा पैसा छैन, तपाईँको इन्कम लो छ, तपाईँ कुनै पनि इन्डस्ट्रीमा काम गर्नु हुँदैछ, जस्तो म फिटनेस इन्डस्ट्री काम गरेँ र मेरो इन्कम एउटा मतलब लिमिटेड थियो, र तपाईँले पछि गएर पुरा ज्ञान लिनुभयो, कहीँबाट सिक्नुभयो होइन, तर पनि तपाईँकोमा पैसा छैन भनेपछि त्यो तपाईँकोमा कुछ कमी छ। ठिक छ, तपाईँकोमा ज्ञान छ, तपाईँको नलेज छ भनेपछि आफ्नो जुन चाहिँ फीहरू छ, आफ्नो चार्जहरू छ, त्यो माग्नेमा चाहिँ नलजाउनु अरे। त्यो मैले त्यहाँबाट सिकेर आएको थिएँ। त मलाई पनि यहाँ सिलगढीमा अलिकति एक्सप्लोर गर्नु थियो। त आएर चाहिँ मैले यहाँ गोल्ड जिम भन्ने जिममा एज अ फ्लोर म्यानेजर र न्युट्रिसन कन्सल्टेन्ट जोइन गरेँ यहाँ। त मैले त्यहाँ 1.5 साल काम गरेँ र बहुत मतलब मैले यो भन्नु चाहन्छु कि फिटनेसलाई एज अ करियर लिँदाखेरि हामीले बहुत ज्यादा स्कोप छ सिलगढीमा पनि, त बहुत ज्यादा पैसा कमाउन सक्छु। त निकै कमाएँ मैले। त 1.5 सालमा जति पनि मैले पैसा कमाएँ मैले एउटा पनि मतलब त्यो युजै गरेन एक्चुअली, किन मलाई जरुरत थिएन पनि, किन मेरो आफ्नै जिमबाट मलाई राम्रै एमाउन्ट आइहाल्थ्यो। त त्यो पैसाले मैले के गरेँ भन्दा चाहिँ 2020 मा मैले चाहिँ जब छोडिदिएँ, किनकि अब मैले किनकि खप्रेला मेरो जो मेरो 4th जिम थियो त्यो मेरो प्लानिङ चल्दै थियो। त मैले डल्लै पैसा त्यहाँ इन्भेस्ट गरिदिएँ। त हामीले नयाँ जिम खोलेँ, तर अब भगवानको अब के भन्ने, अब यो कोभिड-19 अब त खोल्नेकै 1-1.5 महिनामा कोभिड-19 आयो। त मैले सोचेँ अलिकति सेभिङ त छँदैछ, 1-2 महिना त हो यो, मलाई के प्रब्लम हुने छैन। त मलाई केही प्रब्लम भएन पनि एक्चुअली। त 1 महिना 2 महिना 3 महिना 4 महिना भयो जब, त 4 महिनादेखि अब पैसा खेलाउने बानी, अब इएमआई छ गाडीको, बाइकको, फोनको। फेरि म चाहिँ के छु भन्दा अलिक सकिन मान्छे छु, मलाई जे मनपर्छ म किनिहाल्छु। इएमआई पाएँ भने त म किनिहाल्छु, म त्यो सोच्दिनँ पनि कसरी दिन नदिने, किनकि रेगुलर इन्कम हुँदै गर्छ। जब 4th मन्थदेखि इन्कम आउनु छोड्यो त मलाई टेन्सन हुन थाल्यो। हुन त छ अलिअलि सेभिङ्स, त यसरी त हुँदैन। त मैले के गरेँ भन्दाखेरि चाहिँ अब दिमाग लगाएँ होइन, मलाई थुप्रै फोन आउँथ्यो बेन्चहरूको लागि, डम्बल्सहरूको लागि। त मैले आफै बेन्चेसहरू बनाउन थालेँ। तपाईँको ग्रिल दोकानमा बार्बलहरू, तपाईँको लिफ्टिङ ज्याकहरू भन्छ इक्विपमेन्ट्स जो
त्यो बनाएर आफै कलर गरेर बेच्नु थालेँ, मान्छेले मन पराए, त्यो बेचेँ मैले होइन। जुन चाहिँ सप्लिमेन्टको बिजनेस मैले अब मानिलिनु 10-20 हजारभन्दा कम्तीको म दिँदिनँ थिएँ, किनकि होलसेल त मैले एक एकवटा डब्बा पनि घर घर गएर बेचेको छु बाइकमा गई। त मलाई काम गर्नु चाहिँ लाज लाग्दैन। त अहिले मैले बुझ्दाखेरि चाहिँ अब कोभिड-19ले चाहिँ मलाई चाहिँ अझै स्ट्रङ नै बनाएर गयो होइन। त इन फ्युचर चाहिँ मतलब कुनै पनि अब हालातसित चाहिँ मतलब म अब ट्याकल गर्नु सक्छु होला, मलाई यस्तो लाग्छ। ठिक छ। त्यसको बाद अब फेरि यो कोभिड-19 को हाम्रो त्यसको बाद कति यो अगस्त कि कहिलेबाट हाम्रो जिमहरू फेरि दोबारा खोल्नु दियो। त त्यसको बाद हामीले हाम्रो फिफ्थ ब्रान्च जो मिरिकमा छ त्यो खोल्यौँ हामीले, फ्रेन्चाइजिस हाम्रो आशिष भाइले खोलेको छ। त्यहाँ पनि एकदम राम्रो रिस्पोन्स चल्दैछ। त अघि तपाईँलाई मैले भनिहालेँ कि जो हाम्रो 6th ब्रान्च छ अब त्यो यहीँ तपाईँको पञ्चनदीमा हामी छिट्टै खोल्नेवाला छु। त यो भएपछि चाहिँ अब मलाई लाग्छ कि म अलिक सेटल भयो होला। त मलाई पहिला लाग्थ्यो कि अब एउटा जिम खोलेपछि म अलिक राम्रो म सेट हुन्छु होला, तर स्टेबिलिटी भनेको चिज हुन्छ जस्तो चाहिँ मलाई कहिले पनि लागेन है। कति कमाउँदा पनि नपुग्दो रहेछ होइन। त्यही हो अब अरू त केही छैन मेरो लाइफमा भन्नुपर्ने। त म आफूलाई लक्की सम्झिन्छु कि अब मैले राम्रो स्टुडेन्टहरू पाएँ। त मेरो एउटा मतलब थिङ्किङ छ जो म सबसित सेयर गर्न चाहन्छु कि एउटा राम्रो टिचरको पहिचान उसको स्टुडेन्ट हो। त मेरो एक्चुअली मलाई लाग्छ कि मेरो यो खुसकिस्मती हो कि मैले राम्रो स्टुडेन्ट पाएँ र मलाई मान्छेले चिन्छ। जति पनि मान्छेले मलाई चिन्छ त्यो मेरो स्टुडेन्टहरूलाई गर्दा मलाई चिन्छ। एक दुईजना स्टुडेन्टको म नाम लिन चाहन्छु है। हुन त मेरो डल्लै हिमालयन फ्यामिलीलाई नै म बहुत माया गर्छु होइन। त हामी चाहिँ हिमालयनलाई एज अ फ्यामिली लिन्छु। त नसिब भाइ भयो सिक्किमको, अब तपाईँको विशाल छेत्री, वाङ लामा, यिनीहरू सबलाई म पुरा माया गर्छु होइन। हाम्रो पार्टनर रोहित भाइ, सन्दीप भाइ, मेरो दादा श्रीराज प्रधान होइन, मेरो मिसेस, मेरो डल्लै फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु। र यङ जेनेरेसनलाई म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब फिटनेसको क्रेज अहिले सबलाई छ। अहिले मुभीहरूतिर हेरे तपाईँले नेटफ्लिक्समा हेऱ्यो भने सबैजना फिट छ। त तपाईँलाई त फिटनेसको बारेमा थाहा छ होइन, जस्तो यङ जेनेरेसनलाई थाहा छ। त हामीले यो बुझ्नुपर्छ कि जो मेरो लभ वान छ नि, जसलाई म माया गर्छु, उनीहरूको फिटनेसको जिम्मेदारी पनि हाम्रो हो नि त। हामी त एटलिस्ट अहिले अनलाइन हेरेर थाहा छ हामीलाई फिटनेस भन्ने के हो। त उनीहरूलाई बुझाउने, उनीहरूलाई मतलब इन्करेज गर्ने काम पनि हाम्रै नै हो, यो म भन्नु चाहन्छु है। र म आफ्नो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। र म एउटा हिन्दीको मेरो एउटा कविता छ, त्यसको कुछ लाइन चाहिँ म भन्नु चाहन्छु है। त जब पनि म पनि डिप्रेसनमा जान्छु कहिले कहिले, त्यस्तो हुन्छ, ठिक छ, एन्जाइटी फिल हुन्छ मलाई पनि। त एउटा मतलब हुन त हरिवंश राई बच्चनजीको यो कविता भन्छ, तर अब कन्ट्रोभर्सी छ, होइन पनि भन्छ। त त्यसले केही फरक पर्दैन, त्यसको जुन चाहिँ शब्दहरू छ यसले मलाई एकदमै इन्करेज गर्छ है। त यो म भन्नु चाहन्छु कि असफलता एक चुनौती है, इसे स्वीकार करो। क्या कमी रह गई देखो और सुधार करो। जब तक सफल न हो नींद चैन को त्यागो तुम। संघर्ष का मैदान छोड़कर मत भागो तुम। यूं ही किसी की जय जयकार नहीं होती, कोशिश करने वाले की कभी हार नहीं होती। धन्यवाद।